सो मेकानिक्स को हाम्रो पहिलो च्याप्टर के हो त रोटेशनल डायनामिक्स हो हैन। यो रोटेशनल डायनामिक्स भन्ने च्याप्टर हामी यसमा जानुभन्दा पहिला केही बेसिक कुराहरू डिस्कस गर्नुपर्ने हुन्छ। त्यो रोटेशनल डायनामिक्सको अर्थ के हो त्यो पनि म बुझाउँछु। सबभन्दा पहिला एउटा टर्म छ जसलाई हामीले भन्छौँ रिजिड बडी। यो टर्मलाई बुझ्नुपर्छ। रिजिड भन्ने शब्दको अर्थ के हो? व्हाट इज द मिनिङ अफ रिजिड? रिजिड को ट्रान्सलेसन गरे नि सारो एकदम दह्रो बलियो खालको जस्तो लाग्छ हैन। त्यो मार्करलाई रिजिड बडी मान्न सकिन्छ। फर एक्जाम्पल मार्कर मैले यहाँनिर एउटा प्लेन सर्फेसमा राखेको छु अनि यसलाई धक्का दिए, यसलाई फोर्स लगाएर डिस्प्लेस गरे, मुभ गराउन कोसिस गरे। यहाँ टेबलमा बुक राखेको छ, बुकलाई ठेलेर यसरी डिस्प्लेस गराउँदाखेरि त्यो बुकको सेप साइज चेन्ज भयो त? चेन्ज भयो त? यहाँ मोबाइल फोन छ, यसलाई मैले यसरी धक्का दिँदाखेरि ट्रान्सलेसन भयो हैन, एक ठाउँबाट अर्को ठाउँमा मुभ भइरहेको। के त्यसको सेप साइज चेन्ज भयो त? भएन। सो कुनै अब्जेक्टलाई रोटेट गराउँदा या ट्रान्सलेट गराउँदाखेरि नर्मल फोर्सेसहरू लाउँदाखेरि हुन त मर्ने गरी फोर्स लाग्यो भने त जे पनि फुट्छ, हिरा पनि फुट्छ, हार्डेस्ट सब्सटेन्स भन्ने कुरा पनि फुट्छ। त पर्फेक्टली रिजिड अथवा फुट्दै नफुट्ने कुरा त केही पनि छैन। तर नर्मल फोर्स पुस अथवा पुल गर्दाखेरि, रोटेसन अथवा रिभोल्युसन अथवा ट्रान्सलेसन गराउँदाखेरि कुनै अब्जेक्ट ब्रेक हुँदैन, त्यसको मोलिक्युल्सहरू डिस्टर्ब हुँदैन भने त्यस्तो अब्जेक्टलाई के भन्छ त? रिजिड अब्जेक्ट भन्छ है। सो यो डेफिनेसन नै लेखिराख्नु पर्ने त्यस्तो जरुरी हैन, जस्ट कन्सेप्ट चाहिँ क्लियर राख है। सो कस्तो अब्जेक्ट हो त? एनी अब्जेक्ट whose shape and molecular structure does not get deformed by ordinary action of force। नर्मल एक्सन अफ फोर्सले गर्दा कुनै पनि अब्जेक्ट जसको सेप र मोलिकुलर स्ट्रक्चर डज नट गेट डिफर्म मतलब बिग्रिँदैन भने त्यस्तो अब्जेक्टलाई हामीले के भन्छौँ त? रिजिड बडी भनेर भन्छौँ है। अब कुनै रिजिड बडीलाई यो रिजिड बडीले यसलाई मोसनमा हामीले लिएर आउनु पर्यो। कुनै एउटा रिजिड बडीलाई मोसनमा ल्याउनु पर्यो भने विभिन्न खालको मोसन्सहरू हुनसक्छ। दुई थरीको मोसन हुनसक्छ। एउटा हुन्छ लिनियर मोसन। लिनियरमा नि रेक्टिलिनियर र कर्भिलिनियर भनेर हुन्छ। अनि अर्को हुन्छ सर्कुलर मोसन। सर्कुलर भनौँ या यसैलाई अझै एडभान्स लेभलमा जाँदाखेरि रोटेशनल मोसन। रोटेशनल र सर्कुलरमा फरक छ है, फरक छ। एउटैमा लेख्दिनँ, छुट्टै लेख्छु म यहाँनिर। रोटेशनल मोसन ल, यो सर्कुलरलाई कर्भिलिनियरतिरै राख्छु। लिनियर मोसन र रोटेशनल मोसन भनेर दुईटा क्याटेगोरीमा हामी डिभाइड गरौँ। त लिनियरमा पनि एकदम स्ट्रेट लाइन हिँड्ने खालको हुनसक्छ या कर्भ लाइनमा हिँड्ने खालको हुनसक्छ। रेक्टिलिनियर भन्छ यसलाई, रेक्टिलिनियर स्ट्रेट लाइनमा हिँड्ने। बाङ्गो लाइनमा हिँड्नेलाई के भन्छ? कर्भिलिनियर। हुनसक्छ सर्कुलर मोसन पनि हुनसक्छ। एज अ होल बडी नै के, जस्तै म यहाँ उभिएको छु, म यो स्ट्यान्डको वरिपरि घुमिरहेको छु, त सर्कुलर मोसन भयो। अनि अर्को खालको मोसन कस्तो हुन्छ त? रोटेशनल। जस्तै यहाँ उभिएको छु, यही ठाउँमा यसरी घुमिरहेको छु, यो मोसन चाहिँ के भयो त? रोटेशनल मोसन। एउटा ग्लोब घुमेको देख्यो होला, घुर्रा घुमाएको देख्यो होला, घुर्रा घुमाएको, गुच्चा घुमाएको देख्यो होला, क्वाइन घुमाएको देख्यो होला, पङ्खा घुमिरहेको छ, अर्थ रोटेट हुन्छ, यो कुरा थाहा छ हो। त्यो भयो रोटेशनल मोसन। यो दुईटामा बेसिकली के डिफरेन्सेस छ? ट्रान्सलेटरी मोसन भर्सेस रोटेटरी मोसन। यो दुईटामा के फरक छ त? बेसिक डिफरेन्स, एकदम बेसिक डिफरेन्स। ट्रान्सलेटरी मोसनमा के हुन्छ भने अब्जेक्ट स्ट्रेट पाथमा हिँड्छ है। अब्जेक्ट स्ट्रेट पाथमा हुन्छ। यसमा लिनियर भेलोसिटी हुन्छ। यसमा all particles have same linear velocity and acceleration। अनि यतातिर के हुन्छ? रोटेटरी मोसनमा all particles have same
एंगुलर वेलोसिटी and acceleration but different linear velocity and acceleration. अब यो एउटा पोइन्ट मात्रै मैले यहाँ फोकस गर्छु। ट्रान्सलेटरी मोसनमा कुनै पनि रिजिड बढिएर, जस्तै एउटा ढुङ्गाको डल्लो छ यसरी, त ढुङ्गामा एउटा ढुङ्गा सिंगल मोलिक्युल त होइन, यसमा टन्नै पार्टिकल्सहरू हुन्छ, अनकाउन्टेबल पार्टिकल्सहरू हुन्छ, हामीले गनेर साध्दै छैन, एकदमै धेरै पार्टिकल्सहरू हुन्छन् यसमा। सो यो पार्टिकल्सहरू जतिसुकै पार्टिकल भयो, यसलाई मैले यसरी धक्का दिएँ, स्ट्रेट पाथमा मुभ गरायो भने, मानौ यहाँनिर पार्टिकल ए छ, अर्को पार्टिकल बी भयो, अर्को पार्टिकल सी, अर्को पार्टिकल डी। मैले भने यो अब्जेक्ट चाहिँ स्ट्रेट लाइनमा 2 मिटर पर सेकेन्डको स्पिडले मुभ भइरहेछ, 2 मिटर पर सेकेन्ड। वाट इज द भेलोसिटी अफ पार्टिकल ए भनेर सोधेँ, कति हुन्छ? 2 मिटर पर सेकेन्ड नै हुन्छ, किनकि एज अ होल अब्जेक्ट नै मुभ भइरहेको छ। अनि पार्टिकल बी को भेलोसिटी कति त? 2 मिटर पर सेकेन्ड नै हुन्छ। पार्टिकल सी को 2 मिटर पर सेकेन्ड नै हुन्छ। पार्टिकल डी को 2 मिटर पर सेकेन्ड नै हुन्छ। यो हो लिनियर भेलोसिटी। यदि ट्रान्सलेटरी मोसन भनेको अब्जेक्टलाई यसरी स्वयं सार्दै मैले अगाडि डिस्प्लेस गर्दै फोर्स लगाएर भने, हेर यो जुन टुप्पोको पार्टिकल छ नि, यहाँनिर पनि त मोलिक्युल होला, यहाँ पछाडि पनि मोलिक्युल होला। यो टुप्पोको पार्टिकल 2 मिटर अगाडि गयो भने पछाडिको पनि कति मिटर अगाडि जान्छ? 2 मिटरै अगाडि जान्छ। बिचको पार्टिकल 2 मिटरै अगाडि जान्छ। सबै पार्टिकल 1 सेकेन्डमा बराबर डिस्टेन्स ट्राभल गर्छ, त्यो भन्न खोजेको। क्लियर भयो यसमा? हरेक पार्टिकलको अनि एक्सिलरेसन पनि सेम हुन्छ, भेलोसिटी पनि सेम हुन्छ। कुनवाला त? लिनियरवाला है, लिनियरवाला। अहिले एंगुलर भने के हो त्यो पनि म बुझाउँछु कन्सेप्ट। अल पार्टिकल्स हैव सेम एंगुलर भेलोसिटी एंड एक्सिलरेशन बट डिफरेंट लिनियर भेलोसिटी एंड एक्सिलरेशन। कुनमा त? रोटेटरी मोसन। रोटेटरी मोसनमा इनरको तिम्रो एंगुलर भेलोसिटी चाहिँ सेम हुन्छ, तर लिनियर भेलोसिटी डिफरेंट हुन्छ। अब यसलाई बुझ्नको लागि यहाँ हेरौँ। क्लास 11 में सर्कुलर मोसन भने हल्का फुल्का याद होला, पढेको सबै च्याप्टर हैन, तर हल्का फुल्का बेसिक कुराहरू। सर्कुलर पाथमा घुम्नुलाई सर्कुलर मोसन भन्छ हैन। सो यो सेन्टर भयो ओ, ए भन्ने एउटा पोइन्ट भयो। ए भन्ने पोइन्टबाट मानौ यो मार्कर एउटा अब्जेक्ट यसरी हिँडेर अगाडि पुगिरहेछ बी भन्ने पोइन्टमा, त्यसको डिस्प्लेसमेन्टलाई हामीले एंगुलर डिस्प्लेसमेन्ट थीटा भनेर नाप्थ्यौं। अब यो भयो एंगुलर डिस्प्लेसमेन्ट, यो चाहिँ के भयो? लिनियर डिस्प्लेसमेन्ट। एबी भनेको चाहिँ लिनियर डिस्प्लेसमेन्ट, लेन्थ के दूरी, ए देखि बी सम्म पार गरेको दूरीलाई चाहिँ लिनियर डिस्प्लेसमेन्ट भन्यो। अनि जुन एंगल बनायो ए बाट बी मा जाँदाखेरि जुन सुरुको पोजिसनदेखि लिएर बी भन्ने ठाउँ पुग्दाखेरि जुन थीटा एंगल बनायो, यसलाई चाहिँ के भन्छ? एंगुलर डिस्प्लेसमेन्ट। अनि यो बाटोमा यसरी घुम्ने जुन भेलोसिटी हुन्छ त्यसलाई भन्छ ओमेगा। ओमेगा ओमेगा भनेको एंगुलर भेलोसिटी। अनि त्यसैगरी अर्को एक्सिलरेसन पनि हुन्छ अल्फा। अल्फा भनेको एंगुलर एक्सिलरेसन। यो क्लास 11 मा पढेको कुरा हो। थीटा र एस बीचको रिलेसन, थीटा इक्वल टू ट्रिगोनोमेट्री क्लास 9, थीटा रेडियन इक्वल टू याद छ? क्लास 11 फिजिक्स में फर्स्ट में पढ़ेको हो, रेडियन। थीटा रेडियन इक्वल टू आर्क लेंथ बाई रेडियस। याद आयो? आर्क लेंथलाई हामीले यस भन्यौं, रेडियसलाई आर लेख्यौं। देयरफोर जुन आर्क लेंथ छ यस इज इक्वल टू के आयो त? थीटा इन्टू आर। थीटा इन्टू आर आयो। भेलोसिटी भने के पढेछौ? रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। टाइमले डिवाइड गरे भने भेलोसिटी आउँछ, अथवा डेरिभेटिभको बेसिक त थाहा होला। यदि मैले डीएस बाई डीटी गरे यहाँनिर, डीएस यस भने के हो त? डिस्टेन्स, डिस्प्लेसमेन्ट। सो डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टू टाइम गरे भने के आउँछ त? भेलोसिटी आउँछ। अनि यहाँनिर यसरी घुम्ने क्रममा के कुरा चाहिँ कन्स्टेन्ट हुन्छ र के कुरा चेन्ज हुन्छ? थीटा र आर मध्ये आर चेन्ज हुँदैन, रेडियस त फिक्स छ, जति घुमे पनि रेडियस फिक्स छ। थीटा बढिरहेको हुन्छ हैन, यहाँबाट जति अगाडि बढ्यो थीटाको भ्यालु त्यति इन्क्रिज हुँदै जान्छ। सो थीटा भेरिएबल हो, आर चाहिँ के हो? कन्स्टेन्ट। डेरिभेटिभ निकाल्दाखेरि कन्स्टेन्ट बाहिर आउँछ, थाहा छ? थाहा छ नि? त्यसो भए यहाँनिर यस्तो हुन्छ हेर,
यदि मैले यसको भ्यालु राखेँ थीटा इन्टु आर बाई डिटी आई विल गेट आर इज कन्स्टेन्ट बाहिर आउँछ डी थीटा बाई डिटी अनि चेन्ज अफ एङ्गल डिभाइडेड बाई टाइम एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम भनेको एङ्गुलर भेलोसिटी हो ओमेगा हो देयरफोर यहाँनिर आयो हाम्रो v इज इक्वल टु आर ओमेगा क्लियर लिनियर भेलोसिटी इक्वल टु रेडियस इन्टु एङ्गुलर भेलोसिटी केही डाउट छ यसमा रोटेटरी भनेकै रोटेसनल मोसन ट्रान्सलेटरी भने लिनियर मोसन स्ट्रेट लाइन मोसन है यो दुईटामा हामीले भिन्नता बुझ्न कोसिस गरिरहेको छौँ अनि त्यसपछि हामी रिलेट गर्दैछौँ अब सर्कुलर मोसनसँग रिलेट अब रोटेटरी मोसन अझै पनि बुझाउन बाँकी छ मैले पहिला यो केही टर्महरू क्लियर गराउँछु अनि रोटेटरी मोसन भने अझै मोर क्लियर हुन्छ अनि बल्ल रोटेसनल डाइनामिक्स भने के हो हामी त्योतिर जान्छौँ अहिले रोटेसनल डाइनामिक्समा हामीले जम्प हानेकै छैन एकदम बेसिक क्लियर गर्दैछौँ यहाँसम्म क्लियर छ अब भेलोसिटीको डेरिभेटिभ गऱ्यो भने के आउँछ डिभी बाई डिटी रेट अफ चेन्ज अफ भेलोसिटी भने एक्सिलरेसन हो फेरि पनि कुन कन्स्टेन्ट हो यहाँनिर आर कन्स्टेन्ट हो आर बाहिर आउँछ अनि डी ओमेगा बाई डिटी ओमेगा बस्यो त रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी भने एङ्गुलर एक्सिलरेसन हुन्छ देयरफोर ए बराबर के आउँछ त आर अल्फा अल्फा भने के हो त एङ्गुलर एक्सिलरेसन ओमेगा भने लेखिराख ओमेगा भने एङ्गुलर भेलोसिटी एङ्गुलर फ्रिक्वेन्सी पनि भन्छ भेलोसिटी पनि भन्छ है एङ्गुलर फ्रिक्वेन्सी अथवा एङ्गुलर भेलोसिटी अल्फा भने एङ्गुलर एक्सिलरेसन थीटा भने त थाहा होला एङ्गुलर डिस्प्लेसमेन्ट थाहा छ नि सबै कुरा त्यहाँ लेखेर छापेर पनि काम लाग्दैन के कुरा दिमागमै पनि हुन्छ हाम्रो सबै नोटमा छाप्नु पनि हुँदैन अब यहाँ के क्लियर भयो त हामी लिनियर भेलोसिटी एङ्गुलर भेलोसिटी लिनियर एक्सिलरेसन एङ्गुलर एक्सिलरेसन यति कुरामा क्लियर भयो हेर एङ्गुलर भेलोसिटी डिपेन्ड गर्छ थीटामा लिनियर भेलोसिटी डिपेन्ड गर्छ डिस्टेन्समा केमा डिपेन्ड गर्छ डिस्टेन्स यसमा डिस्प्लेसमेन्टमा अनि एङ्गुलर एक्सिलरेसन पनि डिपेन्ड गर्छ लिनियर भेलोसिटीमा भेलोसिटी चेन्ज भयो भने एङ्गुलर के अरे लिनियर भेलोसिटी चेन्ज भयो भने लिनियर एक्सिलरेसन पनि चेन्ज हुन्छ है लिनियर भने स्ट्रेट लाइन होला अनि ओमेगा चेन्ज भयो भने अल्फा पनि चेन्ज हुन्छ अब आउँदैछु यो टर्म यो कुरा बुझाउनलाई म मानौँ मसँग यहाँनिर एउटा एक्सिस छ यहाँनिर मैले एउटा रिजिड बडी यसरी राखेको छु एउटा ढुङ्गालाई मैले अथवा आँप भनौँ न आँपलाई भर्टिकली राखेको छु मैले यसरी आँपको यो टुप्पो भयो अनि आँपलाई मैले यो एक्सिसबाट यसरी घुमाइरहेको छु रोटेसन गराइरहेको छु है जस्तै यो मार्करै भयो या म आफै पनि घुमिरहेको छु यसरी क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो घडीको दिशा कि घडीको उल्टो दिशा क्लकवाइज भने घडी घुम्ने दिशा घडी त्यहीँ छ हेर न रिफरेन्सको लागि घडी कसरी घुम्छ एन्टी क्लकवाइज हो यो एन्टी क्लकवाइज यसरी घडीको उल्टो दिशा है एन्टी क्लकवाइज या एन्टी क्लकवाइज जसरी बुझे नि हुन्छ यो घुमिरहेको छ सो यो घुम्ने भेलोसिटीलाई हामीले भन्यौँ ओमेगा है अब हेर यो एउटा रिजिड बडी हो यो रिजिड बडीमा यो जुन मैले लाइन देखाएँ यो चाहिँ हाम्रो एक्सिस अफ रोटेसन ग्लोब देखाएको छौ ग्लोबमा एउटा हुक लगाएको हुन्छ अनि जुन पोइन्टबाट त्यो घुमिरहेको हुन्छ त्यो जुन स्ट्रेट लाइन नर्थ पोल र साउथ पोल जोड्ने जुन स्ट्रेट लाइन हुन्छ त्यसलाई एक्सिस भन्छ सो एक्सिस अफ रोटेसनको वरिपरि यो घुमिरहेको छ र तिमीहरूलाई थाहा छ कि यो रिजिड बडीमा धेरै पार्टिकल छ पार्टिकल ए भनेर छ पार्टिकल बी भनेर छ पार्टिकल सी भनेर यस्तो धेरै पार्टिकल्सहरू छन् अब जब यो अब्जेक्ट घुम्छ ए भन्ने पार्टिकल पनि त घुम्छ नि होइन र अनि यो ए भन्ने पार्टिकलको सेन्टर कहाँ हुन्छ त एक्सिसमा भनेपछि यसले के बनाउँछ यहाँनिर सर्कल पार्टिकल यसले सर्कल बनाउँछ बनाउँदैन फर इक्जाम्पल मै घुमिरहेको छु ल मेरो मुट्ठी भने एउटा पार्टिकल यसरी एउटा हातको मुट्ठी मात्र हेर यो एउटा पार्टिकल म घुमेँ भने मेरो मुट्ठी घुम्छ घुम्दैन अनि कस्तो कस्तो चित्र बनाउँछ घुम्दाखेरि सर्कुलर चित्र बनाउँछ अनि एक्सिस त मेरो बडीको सेन्टर भयो अनि एक्सिसदेखि यहाँसम्मको जुन पोइन्ट छ त्यसलाई के भन्न सकिन्छ रेडियस भन्न सकिन्छ ओके सो यो ए भन्ने पोइन्टमा भएको पार्टिकलको जुन डिस्टेन्स छ यसलाई हामीले R1 मान्दियौँ के मान्दियौँ R1 अनि पार्टिकलको मासलाई के मान्दियौँ M1 पहिलो पार्टिकल मास 1 पहिलो पार्टिकल डिस्टेन्स
R1 कहाँदेखिको डिस्टेन्स एक्सिसदेखि। दोस्रो पार्टिकललाई के मान्ने अब M2 मास, पार्टिकललाई M2 माने होइन, पार्टिकलको मासलाई M2 माने। मेरो मुठीलाई एउटा पार्टिकल माने नि मुठी एउटा मास भयो, मुठीको एउटा मास होला नि त। अब यसलाई मैले यसरी सर्कल बनाउने हो भने यसको पनि एउटा सर्कल बन्छ, यसरी बन्छ। कुन सर्कल ठुलो छ, माथिको कि तलको? फेरि सी वाला बनाऊ। यहाँनिर 3टा सर्कल क्रिएट गरेँ मैले, बनाउनु त यहाँनिर हजारौँ करोडौँ सर्कल बनाउन सकिन्छ, फेरि अलि पिक्चर गिजीमिजी हुन्छ। क्लियरनेसको लागि जम्मा 3टा बनाएँ। अब अब्जर्भ गर त, के 3टै सर्कलको रेडियस सेम छ, साइज सेम छ, तर हरेक सेकेन्डमा जुन सर्कल घुमिरहेको छ तिनीहरूले ट्राभल गर्ने जुन एङ्गल छ नि, एङ्गल त्यो बराबर हुन्छ कि फरक हुन्छ? जस्तै म 10 डिग्री घुमेँ भने मेरो हात पनि 10 डिग्री घुम्दैन कि 20 डिग्री घुम्छ? 10 डिग्री नै घुम्छ। व्हील एन्ड एक्सेल पनि हेऱ्यो होला नि तिमीहरूले, साइकलको अथवा त्यो चङ्गाको लट्टाइहरूमा एक्सेल घुमाइयो भने व्हील पनि घुम्छ, एक्सेल 1 फन्का घुमायो भने व्हील पनि 1 फन्कै घुम्ने हो कि 2 फन्का घुम्छ? सोचेर हेर है, डाइरेक्ट नबन कि बढी घुम्छ। मेरो बडीको पार्ट्सहरू एज अ होल म नै घुमिरहेको छु भने मेरो हात कति फन्का घुम्छ? म 1 फन्का घुम्दा। मेरो नाक पनि 1 फन्का घुम्यो, कान पनि 1 फन्का घुम्यो, जहाँनिर डिफ्रेन्ट ठाउँमा छ तर सबै 1 फन्का घुमेको हो। मतलब यसको के मतलब भयो भने रोटेसन गर्दाखेरि सबैले ट्राभल गर्ने जुन एङ्गल छ नि, एङ्गल बराबर हुन्छ। अनि एङ्गल बराबर छ, टाइम पनि बराबर छ भनेपछि एङ्गुलर भेलोसिटी बराबर भयो कि भएन? यो ए को एङ्गुलर भेलोसिटी जति हुन्छ बी को एङ्गुलर भेलोसिटी पनि त्यति नै, सी को एङ्गुलर भेलोसिटी पनि त्यति नै। मतलब यहाँनिर जति करोडवटा पार्टिकल भयो नि सबैको एङ्गुलर भेलोसिटी के हुँदो रहेछ? सेम। के लेखाएको छु मैले? अल पार्टिकल्स ह्याभ सेम एङ्गुलर भेलोसिटी। अब क्लियर भइरह? कन्सेप्ट क्लियर भइरहेको छैन? यति भन्नु पहिला, यो लेखाएको रटाउने भए मैले अघि नै हटाइसक्थ्यो, यति बकवास गर्न कामै थिएन। बुझ्नु जरुरी छ कन्सेप्ट, अनि बल्ल पढ्न मजा आउँछ। एङ्गुलर भेलोसिटी एन्ड एक्सिलेरेसन, एङ्गुलर एक्सिलेरेसन है, यो दुइटै एङ्गुलर हो, बट डिफ्रेन्ट लिनियर भेलोसिटी एन्ड, यहाँनिर थप्दा हुन्छ बरु कन्फ्युज भयो भने, यो एङ्गुलर एक्सिलेरेसन भने हो अनि यो चाहिँ लिनियर एक्सिलेरेसन भने हो। अब एङ्गुलर भेलोसिटी सेम भएपछि एङ्गुलर एक्सिलेरेसन पनि सेम भइहाल्छ, किनकि तिमीहरूलाई थाहा छ एङ्गुलर एक्सिलेरेसन भनेको डी ओमेगा बाई डिटी हो, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी। अनि लिनियर भेलोसिटी भने के हो? रेट अफ चेन्ज अफ लिनियर भेलोसिटी। हेर के अरे लिनियर एक्सिलेरेसन भने चाहिँ रेट अफ चेन्ज अफ लिनियर एक्सिलेरेसन भेलोसिटी। म आफैले उल्टो पाल्टो भन्दैछु, फेरि राम्ररी सुन। लिनियर एक्सिलेरेसन भने रेट अफ चेन्ज अफ लिनियर भेलोसिटी र एङ्गुलर एक्सिलेरेसन भने रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी। अब क्लियर भयो? यहीँनिर भी ए भनेको डिभी बाई डिटी, अल्फा भनेको डी ओमेगा बाई डिटी। फरक छ नि दुइटामा, यो भीमा डिपेन्ड गरेर, यो ओमेगामा डिपेन्ड गरेर, अनि भी केमा डिपेन्ड गरेर? डिस्टेन्समा, डिस्प्लेसमेन्टमा डिपेन्ड गरेर, ओमेगा केमा डिपेन्ड गरेर? थीटामा डिपेन्ड गरेर। फरक कुरा छ नि। सो रोटेसनल मोसनमा, रोटेटरी मोसनमा एङ्गुलर भेलोसिटी सबै पार्टिकलको सेम हुन्छ, तर लिनियर भेलोसिटी सबै पार्टिकलको सेम हुँदैन। अब क्लियर पिक्चर आइरह? ठिक छ नि? ल, यो भयो कन्सेप्टको कुरा भयो। यहाँसम्मको यो कन्सेप्ट पनि बेसिक कन्सेप्ट क्लियर भयो होला? यसलाई मेटाइदिउँ। अब के हो रोटेसनल डाइनामिक्स, त्यसको बारेमा कुरा गरौँ। रोटेसनल डाइनामिक, कुनै अब्जेक्ट घुमिरहेको छ भनेपछि त्यसले ट्राभल गर्ने जुन एङ्गुलर डिस्टेन्स हुन्छ त्यसलाई थीटा मान्यो, त्यसको घुम्ने भेलोसिटीलाई ओमेगा मान्यो, त्यसको एक्सिलेरेसनलाई के मान्यो? अल्फा मान्यो। यो त मोसनको कुरा भयो। अनि त्यो अब्जेक्ट किन घुम्छ? किन घुम्छ? कोही न कोहीले घुमाउँछ, कि त त्यो अब्जेक्टमा इनर्जी छ, कि त फोर्स लागिरहेछ, कि त टर्क लागिरहेछ। क्लास 11मा नि काइनेमेटिक्स पहिला पढ्यो तिमीले, त्यसपछि डाइनामिक्स पढ्यो। काइनेमेटिक्समा के पढ्यो त? डिस्टेन्स पढ्यो, डिस्प्लेसमेन्ट पढ्यो, एक्सिलेरेसन पढ्यो, भेलोसिटी पढ्यो, यही सब कुराहरू पढ्यो। अनि डाइनामिक्समा के पढाएको थियो? न्युटन्स ल अफ मोसन, यही कुरा पढ्यो। अनि वर्क इनर्जी, पावर, कि कुनै पनि अब्जेक्ट मुभ भइरहन्छ त्यसमा कति काइनेटिक इनर्जी हुन्छ, कुनै अब्जेक्टलाई माथि लिएर गयो भने त्यसमा कति पोटेन्सियल इनर्जी हुन्छ, यही कुराहरू पढ्यो। सो रोटेसनल डाइनामिक्समा हामी के पढ्छौँ भने कुनै अब्जेक्ट रोटेट भइरहेको छ भने त्यसलाई कसले रोटेट गरायो, के कारणले रोटेट भयो? त यहाँनिर
हामी फोर्स भन्दैनौँ। कुनै अब्जेक्ट लिनियर स्ट्रेट पाटोमा हिँडिरहेको छ भने त्यसलाई फोर्सले हिँडायो भन्छौँ, अनि कुनै अब्जेक्ट रोटेट भइरहेको छ भने त्यसलाई टर्कले घुमायो, टर्निङ इफेक्ट अफ फोर्स। सुनेछ? मोमेन्ट क्लास 9 मै पनि मोमेन्ट भन्ने एउटा वर्ड पढेको हो र 11 मा त टर्क, कपल भन्ने यस्ता शब्दहरू सुनेको हुनुपर्छ। टर्निङ इफेक्ट अफ फोर्स, जस्तै यो झ्याल छ, झ्याललाई मैले एकतिर यसो ठेली घुम्यो, टर्निङ भयो। सो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स गर्दाखेरि के आउँछ त? टर्क आउँछ। यसको टर्निङ इफेक्ट, कति टर्निङ इफेक्ट देखाइरहेछ हो, त्यो टर्कले गर्दाखेरि कुनै अब्जेक्ट रोटेट हुने हो। सो यो सबको बारेमा हामी यो च्याप्टरमा पढ्छौँ, ठिक छ? ओके, अब मैले यहाँनिर ट्रान्सलेटरी मोसन अनि रोटेटरी मोसन various terms used in translatory motion and rotatory motion. यहाँनिर तिमीहरूले डिस्प्लेसमेन्ट मात्रै भनेर भन्थ्यौ, डिस्प्लेसमेन्ट जसलाई हामीले एसले डिनोट गर्थ्यौँ भने यतातिर हाम्रो कुरा आउँछ एङ्गुलर डिस्प्लेसमेन्ट, जसलाई हामीले थीटाले डिनोट गर्छौँ। अनि यतातिर भेलोसिटी मात्रै भन्थ्यौँ, लिनियर भेलोसिटी भन्दा नि हुन्छ भी, लिनियर भेलोसिटी अथवा सिम्पली भेलोसिटी भन्दा हुन्छ भी। भने यतातिर एङ्गुलर भेलोसिटी और एङ्गुलर फ्रिक्वेन्सी पनि भनिन्छ है, एङ्गुलर फ्रिक्वेन्सी ओमेगाले डिनोट गरिन्छ। यतातिर लिनियर एक्सिलरेसन अथवा एक्सिलरेसन मात्रै पनि भन्न सकिन्छ, तर जेनरली एक्सिलरेसन भन्ने टर्म नै युज गरिन्छ, लिनियर एक्सिलरेसन। भने यतातिर के हुन्छ त? अब एङ्गुलर लाग्छ, एङ्गुलर एक्सिलरेसन। यतातिर मोसन के को कारणले गर्दा आउँछ भनेर सोध्यो भने फोर्सको कारणले आउँछ भनेर हामी भन्थ्यौँ, फोर्सको कारणले गर्दा आउँछ भनेर मोसन भनेर भन्यो। यता मोसन के को कारणले गर्दा आउँछ भनेर सोद्धाखेरि टर्कको कारणले गर्दा आउँछ। किन रोटेट हुन्छ भनेर सोध्यो भने टर्क, टी, यो ग्रीक अल्फाबेट हो, टाउ भन्छ यसलाई, टाउ, बाउ होइन है, टाउ। कसको बाउ भन्दाखेरि टाउको बाउ, टाउ। अनि यता तिमीहरूले लिनियर मोमेन्टम सुने होला, लिनियर मोमेन्टम सुनेको होला, जसलाई P इज इक्वल टु m इन्टु भी भनेर हामीले पढ्या हो फर्स्ट टाइमै, मास इन्टु भेलोसिटी। यतातिर हुन्छ एङ्गुलर मोमेन्टम, जसलाई L ले डिनोट गरिन्छ। इनर्सिया सुनेको छौ? इनर्सिया भन्ने टर्म, इनर्सिया इज डाइरेक्टली प्रोपोर्सनल टु मास। भनेपछि इनर्सिया भन्ने बित्तिकै मास हामीले ध्यान दिन्थ्यौँ। इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन, इनर्सिया अफ डाइरेक्सन, क्लास 9 याद आइरहेछ? अचानक बस रोकियो भने किन हाम्रो बडी चाहिँ कता जान्छ? अगाडितिर ढल्किन्छ। गाडी अचानक स्टार्ट गर्यो भने बडी किन पछाडि ढल्किन्छ? हिँडिरहेको गाडीबाट किन जम्प गर्नु हुँदैन? यस्ता कुराहरू चाहिँ मैले सुनेको हो र प्र्याक्टिकली पनि अनुभव गरेको। त्यो इनर्सिया, इनएबिलिटी अफ द अब्जेक्ट टु चेन्ज द स्टेट अफ रेस्ट अर मोसन। जस्तै अहिले म यसरी बसिरहेको छु, मेरो बडी रेस्टमै बस्न खोज्छ, मलाई फोर्स कसैले अचानक लगायो भने म मोसनमा आइहाल्न सक्दिनँ। या मैले बाइक चलाइरहेको छु, बाइक झ्याप्प रोक्यो भने मेरो बडी पनि झ्याप्प रोकिँदैन। बाइक झ्याप्प रोक्दाखेरि के हुन्छ? मेरो बडी अगाडि ढल्किन्छ। के को कारणले गर्दा ढल्के? इनर्सिया अफ मोसनको कारणले। यतातिर हुन्छ यस्तै खालको अर्को टर्म, जसलाई भनिन्छ मोमेन्ट अफ इनर्सिया, आईले डिनोट गरिन्छ। यता काइनेटिक इनर्जी, यता नि काइनेटिक इनर्जी हुन्छ, यता पोटेन्सियल इनर्जी, यता नि पोटेन्सियल इनर्जी हुन्छ, तर अलिक फरक तरिकाले। ल यो केही कुराहरू छन् जुन हामीले डिफ्रेन्सिएट गर्यो ट्रान्सलेटरी मोसन र रोटेटरी मोसन। हामी रिलेट गरेरै पढ्छौँ, यो होइन कि टोटली सेपरेट गरेर पढ्छौँ। योबाटै यो कुरा जन्म्यो है, यिनीहरूको फादर र मदर भनेको यही हो र यहाँबाट यो कुराहरू जन्मेको। यसलाई रिलेट गर्न हामीले सिक्नुपर्छ। इक्वेसन अफ मोसन, फर्स्ट इक्वेसन अफ मोसन v इक्वल टू u प्लस at, सेकेन्ड इक्वेसन अफ मोसन ut प्लस हाफ at स्क्वायर, र थर्ड इक्वेसन अफ मोसन v स्क्वायर इक्वल टू u स्क्वायर प्लस 2as। अनि एक्सिलरेसनको फर्मुला v माइनस u बाई t। यो सब याद छ नि?
अब ठ्याक्कै यस्तै तरिकाले यतापट्टि पनि फर्मुला हुन्छ। यतातिर एङ्गुलर भेलोसिटीलाई के भनिन्छ त? ओमेगा भनिन्छ। यो फाइनल एङ्गुलर भेलोसिटीलाई ओमेगा, इनिसियललाई चाहिँ ओमेगा नट प्लस अल्फा टी। हेर यो दुईटा सेम टु सेम छ कि छैन? प्याटर्न बुझ। भी भने फाइनल भेलोसिटी, ओमेगा भने फाइनल एङ्गुलर भेलोसिटी, यू भने इनिसियल भेलोसिटी, ओमेगा नट भने इनिसियल एङ्गुलर भेलोसिटी। ए भने एक्सिलरेसन, अल्फा भने एङ्गुलर एक्सिलरेसन, टी भने टाइम, दुईटैतिर सेम छ। अब सेकेन्ड इक्वेसनमा मोसन पनि मिलाउन मिल्छ। यो एस भने डिस्टेन्स हो, डिस्प्लेसमेन्ट डिस्टेन्स, यहाँनिर चाहिँ थीटा आउँछ, एङ्गुलर डिस्प्लेसमेन्ट, थीटा इक्वल टु यही प्याटर्नमा मिल्छ। इनिसियल भेलोसिटीलाई के लेट गरे यहाँ? यू। यतातिर के लेट गरे? इनिसियल भेलोसिटीलाई ओमेगा नट भने इनिसियल, ओमेगा भने फाइनल। सो ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर, एक्सिलरेसनलाई अल्फा लेट गरिएको छ। अनि अर्को ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा, अनि अल्फा इज इक्वल टु ओमेगा माइनस ओमेगा नट बाई टी। ल यो फर्मुलाहरू पनि रिलेटेड छन्, एनालोगस, एकअर्कासँग मिल्छ, एकअर्कासँग हेर्दाखेरि मिल्छन्। कुरा फरक हो तर हेर्दाखेरि मिल्छन्। काम उस्तै उस्तै गर्छन्। यसले लिनियर मोसन दिने काम गर्छ, यसले रोटेसनल मोसन दिने काम गर्छ। यसमा केही डाउट छ भने सोध। यति भरिमा अब हाम्रो च्याप्टरको सुरुवात कहाँबाट हुन्छ थाहा छ? रियलमा अहिलेसम्म जति पनि गरे फाउन्डेसन बनाए, अब सुरुवात हुन्छ यहाँबाट, मोमेन्ट अफ इनर्सिया। यो स्टार्टिङ पोइन्ट रोटेसनल डाइनामिक्सको स्टार्टिङ पोइन्ट मोमेन्ट अफ इनर्सियाबाट हुन्छ। त्यसपछि हामीले टर्कको कुरा गर्छौँ, सरी टर्क भन्दा नि पहिला हामीले मोमेन्टमको कुरा गर्छौँ, एङ्गुलर मोमेन्टमको, अनि टर्कको कुरा गर्छौँ। फोर्थ च्याप्टरहरू पढ्दाखेरि पहिला मास पढिन्थ्यो, इनर्सिया पढिन्थ्यो हैन, लज अफ मोसन पढ्दा अनि एक्सिलरेसन पढियो, अनि बल्ल लिनियर मोमेन्टम मास इन्टु भेलोसिटी, अनि रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज फोर्स भनेर हामीले स्टेटमेन्ट पढाएको थियो। त्यसरी जान्थ्यो, यहाँ पनि त्यसै गरी जान्छ है। अब सुरु गरौँ मोमेन्ट अफ इनर्सिया। केही छैन नि यहाँसम्म सोध्नुपर्ने? ल बुझिरह पढाएको? क्वेसन पनि सोध्न गर, फेरि बोरिङ हुन्छ। क्वेसन सोध्यो भने झन् मजा आउँछ क्या पढ्नलाई। मलाई नि भन्न मजा आउँछ, तिमीहरूलाई सुन्न मजा आउँछ। अनएक्सपेक्टेड कुराहरू पनि थाहा पाइन्छ। मोमेन्ट अफ इनर्सिया, यसलाई हामीले अर्को नामले चिन्न पनि सकिन्छ, रोटेसनल इनर्सिया। सो इनर्सिया भन्ने शब्दसँग हाम्रो पहिचान, जान पहिचान पहिलेदेखि छ। यो भनेको इनेबिलिटी अफ द अब्जेक्ट टु चेन्ज इट्स स्टेट अफ रेस्ट अर मोसन भनेर पढाएको छौँ। यहाँनिर चाहिँ रोटेसनल मोसनलाई डिस्टर्ब गर्ने, जस्तै पंखा घुमिरहेको छ हो, स्विच अफ गरिदिए ठ्याक्कै बन्द हुन्छ, घुमिरहेको छ नि एकछिन हो, त्यो अब किन घुमिरहेको त? टेन्डेन्सी टु बी इन मोसन छ नि, टेन्डेन्सी टु बी इन रोटेसन हो। त्यो टेन्डेन्सीलाई चाहिँ, त्यो टेन्डेन्सी दिने काम कसले गरे त? मोमेन्ट अफ इनर्सिया। जस्ट नाम चेन्ज गरिदिएको र फर्मुला र कन्सेप्ट पनि चेन्ज हुन्छ। सो इट इज एन इनएबिलिटी, इट इज एन इनएबिलिटी of a body to change its state of rotational motion or rest. तो rotational motion मात्र लेख्दा नि हुन्छ, रेस्ट लेख्नु पर्दैन। It is an inability of a body to change its state of rotational motion or rest पनि लेख्दा केही फरक पर्दैन, तर यति लेख्दा नि पुग्छ। कुनै अब्जेक्ट रोटेट भइरहेको छ, त्यसको रोटेसनल मोसनलाई चेन्ज गर्ने जुन असक्षमता, इनएबिलिटी, कमजोरी भनौँ, त्यो इनएबिलिटीलाई के भनिन्छ त? मोमेन्ट अफ इनर्सिया। यो यसलाई भनिन्छ क्वालिटेटिभ डेफिनेसन है, क्वालिटेटिभ डेफिनेसन। क्वालिटेटिभ डेफिनेसन हुन्छ अनि अर्को हुन्छ क्वान्टिटेटिभ डेफिनेसन।
जस्तै व्हाट इज फोर्स भनेर कसैले सोध्यो भने मैले तिमीलाई धक्का दिएँ नि, धक्का दिँदाखेरि तिमी उता गयौ नि, हो यो फोर्स हो भनेर त्यो बुझाइयो, कन्सेप्ट बुझ्यो, त्यसले क्लियर हुन्छ, अन्डरस्ट्यान्डिङ आउँछ। अनि होइन अब ठिक छ, त्यसपछि फोर्सलाई नाप्नु पऱ्यो, नापतोल गर्नु पऱ्यो, फर्मुला बनाउनु पऱ्यो, हो त्यो फर्मुलाको फर्ममा म्याथमेटिकल फर्ममा जुन डेफिनेसन भनिन्छ त्यसलाई चाहिँ क्वान्टिटेटिभ डेफिनेसन भनिन्छ। जस्तै F = ma इज फोर्स भन्यो, त्यो कस्तो डेफिनेसन भयो? क्वान्टिटेटिभ म्याथमेटिकल डेफिनेसन। सो यो क्वालिटेटिभ डेफिनेसन भयो। अब म्याथमेटिकली it is the product of mass and square of its distance from the axis of rotation. Product of a point mass, भन्ने है, point mass. So it is the product of a point mass and square of its distance from the axis of rotation. That is I is equal to m into r square. यो भने के हो? मान एउटा एक्सिस छ, एक्सिस अफ रोटेसन, यसरी कुनै पार्टिकल घुम्दैछ, जुन पार्टिकल चाहिँ डिस्टेन्स r छ, त्यो पार्टिकलको डिस्टेन्स एक्सिसबाट, यो पार्टिकलको मास चाहिँ हो m1 m र यसको डिस्टेन्स चाहिँ r छ। कुरा बुझ्यौ नि? यो एक्सिस भयो, एक्सिसबाट एउटा सानो पार्टिकल छ, पोइन्ट, एउटा गुच्चा भनौँ या एउटा मात्रै मास छ त्यहाँनिर, सानो पार्टिकल m मास भएको, जसको डिस्टेन्स चाहिँ कति छ? r। र डिस्टेन्स नाप्दाखेरि छड्के डिस्टेन्स नाप्ने होइन, पर्पेन्डिकुलर डिस्टेन्स नाप्ने। कस्तो डिस्टेन्स नाप्ने? सो त्यो डिस्टेन्सको स्क्वायर र मास मल्टिप्लाई गरेपछि के आउँछ त? मोमेन्ट अफ इनर्सिया। पोइन्ट मास हुनुपर्छ है। फेरि यहाँनिर ल्याएर एउटा ठुलो ढुङ्गा राखिदियो अनि ढुङ्गाको मास इन्टु डिस्टेन्सको स्क्वायर गरे नि हुँदैन, त्यो निकाल्ने एउटा डिफरेन्ट कन्सेप्ट हुन्छ। ठिक छ, त्यो चाहिँ कसरी निकाल्ने हेरौँ। सो यो मोमेन्ट अफ इनर्सिया अफ पोइन्ट मास भयो। अब मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी भन्ने टर्म हामी डिस्कस गरौँ है। अहिले जुन फर्मुला लेख्यो कुन मासको लागि हो? एज अ होल बडीको लागि, एउटा पोइन्ट मासको लागि? पोइन्ट मासको लागि। सो मोमेन्ट अफ इनर्सिया अफ अ रिजिड बडी, रिजिड बडी भनिसकेपछि त्यसमा एउटा मात्रै पोइन्ट मास हुँदैन है, त्यसमा टन्नै पोइन्ट मास हुन्छ। टन्नै भन्नाले कतिवटा त करोडौँ अरबौँ खरबौँवटा पोइन्ट मास हुन्छ। अब त्यो रिजिड बडी यहाँनिर ड्र गर्छु मैले, एउटा रिजिड बडी ड्र गरेँ, एक्सिस अफ रोटेसन भयो। अब त्यसको सेप जस्तो पनि हुनसक्छ, मैले यही सेपको बनाएँ भन्दैमा यस्तै हुनुपर्छ भन्ने छैन। एप्पल हुनसक्छ, म्याङ्गो हुनसक्छ, अरेन्ज हुनसक्छ, अर्थ हुनसक्छ, फ्यान हुनसक्छ, म आफै पनि हुनसक्छु। ब्यालेट डान्सर थाहा छ? ब्यालेट डान्सर सुइँ घुम्छ नि खुट्टामा, एउटा सिङ्गल लेगमा रोटेट हुन्छ नि डान्स गर्दाखेरि, हो त्यो डान्सर पनि हुनसक्छ, या घुम्ने कुर्सी पनि हुनसक्छ, जे पनि हुनसक्छ जुन घुमिरहेको छ, बस तिनीहरूमा पार्टिकल्सहरू हुन्छ। सो त्यो रिजिड बडीमा टन्नै पार्टिकलहरू छ। अघि नै मैले सुरुवातमा तिमीलाई हल्का फुल्का यसको बारेमा भनेको थिएँ, यो यसरी घुमिरहेको छ एन्टी क्लकवाइज ओमेगा भेलोसिटीले, यो भयो यसको एक्सिस अफ रोटेसन। अनि यहाँनिर टन्नै पार्टिकल छ, एउटा पार्टिकल भयो m1, त्यसको डिस्टेन्स कति छ त? r1 छ। अर्को पार्टिकल m2, त्यसको डिस्टेन्स कति छ? r2। अर्को पार्टिकल छ m3, त्यसको डिस्टेन्स छ r3 डट डट डट। यहाँनिर टन्नै पार्टिकलहरू छन्। मानौँ अन्तिम पार्टिकल हो mn, जसको डिस्टेन्स कति छ? rn। मिल्छ जस्तो लिन नि, तर जेनरल ट्रेन्डको कुरा हो। प्राय एक्सपेक्टेसन हुन्छ नि, हामीले पढेको यस्तो, हामीले पढाएको यस्तो, हामीलाई सरले नि यस्तै पढाएको, अनि बुढाले यस्तो किन बनाए भन्ने पनि हुनसक्छ। मिल्दैन भन्ने कुरा होइन। तिमीले स्क्वायर बनाए नि हुन्छ, ट्रेङ्गल बनाए नि हुन्छ, रेक्टेङ्गल बनाए नि हुन्छ, सर्कल बनाए नि हुन्छ, जे बनाए नि हुन्छ। हुन्छ, मजाले हुन्छ, जस्तो बनाए नि हुन्छ।
अब्जेक्टको सेपसँग हामीलाई मतलब भएन, जस्तोसुकै सेप पनि हुनसक्छ। प्रायः बुकहरूमा देखिरहेको सेप हो यस्तो बानी, अनि त्यही भएर यस्तै बनाइन्छ होइन। हाम्रो पुर्खाले यस्तै सिकाएको, अनि मैले नि यस्तै सिकाएको, अब मेरो चेलाहरूले नि यस्तै सिकाउँछन् गर्दा कसैले सोच्दैन कि केही कुराहरू नसोचिकन पास अन भइरहेको हुन्छ। त्यस्तै हो यो, तर मिल्छ है, मैले भनिसकेँ मिल्छ भनेपछि मिल्छ ल। सो यहाँनिर मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी, यो कुनै डेरिभेसन होइन, जस्ट कन्सेप्ट बुझ्दैछौँ हामी। यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। यहाँ कतिवटा पोइन्ट मास छ, टन्नै पोइन्ट मास छ। सो मानौ फर्स्ट पार्टिकलको लागि I1 भनेर लेट गरे हामीले मोमेन्ट अफ इनर्सिया। फर्स्ट पार्टिकलको मास कति छ त? m1, डिस्टेन्स कति छ भनेपछि रेडियस मतलब डिस्टेन्सको स्क्वायर गर्नुपर्छ। अहिले भर्खर पढेको मास इन्टु डिस्टेन्सको स्क्वायर। दोस्रो पार्टिकल फर फर्स्ट पार्टिकल, त्यसै गरी फर सेकेन्ड पार्टिकल I2 इज इक्वल टु के हुन्छ त? m2 r2 को स्क्वायर एन्ड सो अन गर्दै गऱ्यो भने In इज इक्वल टु के हुन्छ? mn rn को स्क्वायर। टेकिङ सम अफ अल, सबैको सम गरौँ। सबैको सम गऱ्यो भने I इज इक्वल टु आउँछ I1 प्लस I2 प्लस डट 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 प्लस In। सबै अब यहाँनिर कति छ? यहाँ मैले देखाउनलाई 3टा देखाएँ होला, तर टन्नै छ नि यहाँनिर। अब यो I आयो, यो हो टोटल मोमेन्ट अफ इनर्सिया। यो I भनेको के हो त? टोटल मोमेन्ट अफ इनर्सिया। मैले mi लेखेको छु भने बुझ्ने मोमेन्ट अफ इनर्सियाको सर्ट फर्म लेखेको है। सो अब यहाँनिर भ्यालु पुट गरेँ मैले। I1 भनेको कति? m1 r1 स्क्वायर, I2 भनेको m2 r2 स्क्वायर, त्यसै गरी m3 पनि हुनसक्छ, m3 r3 स्क्वायर, m4 पनि हुनसक्छ। गर्दै गर्दै कहाँसम्म पुग्यो त? mn rn को स्क्वायर। यो सबै हामीले के चाहिँ गर्दैछौँ त? मास र डिस्टेन्सको स्क्वायर, मास र डिस्टेन्सको स्क्वायर, मास र डिस्टेन्सको स्क्वायर सबैलाई के गर्दैछौँ? जोड्दैछौँ। त्यसलाई सर्टकटमा यसरी लेख्न मिल्छ, समेसन अफ m1 को सट्टामा अब mi लेख्दिने, अनि r1 को सट्टामा के लेख्दिने? ri लेख्दिने है, अनि r को चाहिँ यहाँ स्क्वायर हाल्दिने। अनि i को भ्यालु कतिदेखि कतिसम्म हुन्छ त? i को भ्यालु 1 देखि लिएर n सम्म। यो अब नोटेसन हो है, समेसनको नोटेसन। सिक्वेन्स एन्ड सिरिज च्याप्टर सायद पढ्या भए हल्का फुल्का सिम्बल देखा होला। सिग्मा भनेको समेसनको सिम्बल हो। यो सबै यति लामो लेख्न झ्याउ भयो क्या। अब यसलाई जोडेर लेखिदिने। जोडेर लेख्दा के भयो त? mi ri को स्क्वायर। अब i को भ्यालु पहिला 1 राख्ने, त्यसपछि 2 राख्ने, त्यसपछि 3 राख्ने, त्यसपछि 4 राख्ने, पालो पालो राख्ने, अनि n सम्म जोड्दै जाने। सो यहाँनिर i इक्वल टु 1 देखि लिएर i इक्वल टु n सम्म जान्छ। क्लियर? यदि यहाँ 5 भन्यो भने n को ठाउँमा m1 r1 स्क्वायर, m2 r2 स्क्वायर देखि लिएर m5 r5 को स्क्वायरसम्म जान्छ। क्लियर? सो यो कुनै पनि एउटा रिजिड बडीको मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हो। बुझ्यौ नि? सो m इन्टु r स्क्वायर भनेको मोमेन्ट अफ इनर्सियाको फर्मुला हो भनेर कसैले सोध्यो भने एक्ज्याक्टली भन्न सकिँदैन। कसको मोमेन्ट अफ इनर्सिया हो m इन्टु r स्क्वायर? पोइन्ट मासको, पार्टिकलको, एउटा पार्टिकलको अथवा एउटा पोइन्ट मास भन्ने बित्तिकै पार्टिकलको। अनि एज अ होल मानौ एउटा फुटबलको मोमेन्ट अफ इनर्सिया भन भन्यो, एउटा मार्बलको मोमेन्ट अफ इनर्सिया भन भनेर भन्यो भने त्यस्तोलाई हामीले डाइरेक्ट भन्न सकिँदैन। क्लियर? ल, सो आजको लागि हामीले यहाँसम्म गरौँ। अनि अब भोलि चाहिँ हामी के गर्छौँ भने डिफ्रेन्ट अब्जेक्ट्सहरू, हुन त सिलेबसमा एउटा थिन रडको मोमेन्ट अफ इनर्सिया भन्ने छ होइन, त्यसको डेरिभेसन गर्छौँ। अनि अरू पनि गर्छौँ। एउटा रिङको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने, प्लेटको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, फुटबलको मोमेन्ट अफ इनर्सिया। अनि सर्टपुट बल थाहा छ? सर्टपुट बल फलामको बल के? फुटबल र सर्टपुट बलमा के फरक छ? फुटबलको भित्र खाली स्पेस हुन्छ, मतलब हावा भर्या हुन्छ, हावा हलुको हुन्छ कम्पेरिटिभली। तर सर्टपुट बल फलामले बनेको भएर हेभी हुन्छ बढी। हलो एउटा हलो स्फियर जस्तो भयो, अर्को सोलिड स्फियर जस्तो भयो। सिलिन्डर थाहा छ? सिलिन्डर कुनै सिलिन्डर हुनसक्छ जस्तै भित्रबाट खोक्रो भएको, या कुनै सिलिन्डर हुनसक्छ भित्र पनि म्याटेरियल भरिएको, त हलो सिलिन्डर र सोलिड सिलिन्डर भनेर हुनसक्छ। प्लेट, रिङ फरक कुरा हो नि। सो यस्तो अब्जेक्ट्सहरूको। अनि रेक्टेङ्गुलर ल्यामिना भन्छ। रेक्टेङ्गुलर ल्यामिना भनेको तिमीहरूले पिलरहरू बनाउँदाखेरि देख्या होला नि, त्यो रडको फ्रेम बनाउँछ रेक्टेङ्गल जस्तो, त्यो पिलरहरू उठाउँदाखेरि आरसिसीहरू लगाएर सो रडको फ्रेम बनाउँछ नि, हो त्यस्तो रेक्टेङ्गुलर अब्जेक्टको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो सब हामी डिस्कस गर्छौँ है। भोलिको क्लासमा चाहिँ खालि त्यसैको बारेमा डिस्कस हुन्छ। आजलाई यति नै।
हुन्छ